निम्स एकाडेमी युट्युब च्यानलमा तपाईलाई फेरि पनि स्वागत गर्न चाहन्छु। अर्को भिडियोमा यो भिडियोमा चाहिँ हामी हेर्नेछौँ एउटा राम्रो क्वालिटीको अडियो। यदि तपाईहरुको राम्रो माइक छैन भने माइक किन्नको लागि एफोर्ड गर्न सक्नुहुन्न, तर तपाईलाई राम्रो क्वालिटीको भोइस चाहिएको छ भने यु क्यान युज दिस वेबसाइट टु गेट इन्हान्स्ड अर अडियो क्वालिटी। राम्रो क्वालिटीको अडियोको लागि चाहिँ यो वेबसाइट तपाईहरुको लागि उपयोगी हुन सक्छ। कुनै पनि सिंगिङ होस् या कुनै पनि तपाईको प्लेटफर्ममा यु क्यान युज दिस वेबसाइट टु गेट अ गुड अडियो क्वालिटी। त्यसको लागि चाहिँ तपाईहरुले सबभन्दा सुरुमा चाहिँ एउटा वेबसाइटमा म भन्नेछु। तपाईको लिंक इन द डिस्क्रिप्सन बक्समा चाहिँ लिंक पनि छोड्दिने छु। लेट्स सी हैन, यहाँबाट चाहिँ म के गर्छु भन्दै अडियो इन्हान्सर भनेर तपाईहरुले गुगल सर्चमा गर्न सक्नुहुन्छ। अनि यहाँ गइसकेपछि adobe.com भनेर आउँछ, इन्हान्स अ भिजुअल रेकर्डिङ फर फ्री एडोबी पोडकास्ट भनेर। यसको लिंक पनि म दिने नै छु। त्यसपछि तपाईलाई अब जुन चाहिँ रेकर्ड गर्नु पहिले नै गरिसकेको हुनुपर्छ। रेकर्ड गरिसकेपछि तपाईले त्यो रेकर्ड गरेको फाइललाई चाहिँ यहाँबाट ड्र्याग एन्ड ड्रप यसरी गर्न सक्नुहुन्छ। अनि यसले चाहिँ टाइम लिन्छ। कति टाइम लिन्छ भन्दाखेरि तपाईको इन्टरनेट कनेक्सन कस्तो छ त्यो अनुसार पर्छ। तपाईले वेट गर्नुपर्छ अप टु 10 मिनेट्स, अनि त्यो भन्दा बढी पनि लिन सक्छ। यहाँ स्याम्पलहरु दिइराखेको छ, यो के गर्नु पर्दैन। रिमुभ नोइज फ्रम भोइस रेकर्डिङ विथ द स्पिच इन्हान्समेन्ट हैन, ब्याकग्राउन्ड नोइज चाहिँ रिमुभ गर्छ यसले चाहिँ। त्यसैले चाहिँ दिस इज द वान अफ द मोस्ट इम्पोर्टेन्ट वेबसाइट टु गेट अ गुड क्वालिटी अडियो फर यु बा डिफ्रेन्ट काइन्ड अफ प्लेटफर्ममा युज गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ यो लिइरहेछ। अब त्यो दिन चाहिँ लागि वी क्यान वेट। हाम्रो यो प्रिभ्यू गर्नको लागि चाहिँ यो आइसकेको छ हाम्रो प्रिभ्यू एन्ड डाउनलोड योर अडियो। यहाँबाट चाहिँ तपाईले चेक गर्न सक्नुहुन्छ निम्स एकाडेमी युट्युब च्यानलमा अडियो इज गुड अर नट हैन, यहाँबाट चेक गर्न सक्नुहुन्छ। यहाँबाट चेक गरिसकेपछि अनि तपाईले चाहिँ यहाँबाट डाउनलोड बटनमा क्लिक गर्नुभयो भने यो अटोमेटिकली ओपन्स। मेरो चाहिँ के छ भने मैले चाहिँ फ्री एफडीएम युज गरिरहेको छु, त्यसरी यसरी आएको छ। यो चाहिँ WAV फर्मेटमा आउँछ। यहाँबाट डाउनलोड गर्नुस् र यो डाउनलोड हुन्छ। त्यसपछि यु क्यान युज दिस अडियो इन योर प्रोजेक्ट अर भिडियो एनीवेयर यु वान्ट। यसरी हुन्छ है। यसरी भइसकेपछि यहाँ पनि हेर्न सक्नुहुन्छ स्याम्पलहरु यसरी हुन्छ। के गर्नु पर्दैन, जस्ट ड्र्याग एन्ड ड्रप अथवा अपलोड गर्न सक्नुहुन्छ। अनि यो भइसकेको छ, यहाँबाट क्लिक गर्नुस् है। नभए तपाईको अर्कोमा कन्ट्रोल या डाउनलोडमा पनि जान सक्छ यदि यो छैन भने है। मेरो चाहिँ यो डाउनलोडर यहाँ छ, त्यही भएर चाहिँ यहाँ क्लिक गर्नुस्। यहाँ क्लिक गरेपछि अनलाइन स्लाइड मेकर इन्ट्रो भनेर मैले चाहिँ राखेको थिएँ चाहिँ। यहाँ चाहिँ डबल क्लिक गर्नुस्। डबल क्लिक गरिसकेपछि यु क्यान लिसन द अडियो क्वालिटी हाउ इट इज है। निम्स एकाडेमी युट्युब च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु। के तपाई दिनभरि मेनुको प्रस्तुतिकरण बनाउन चाहनुहुन्छ र प्रेजेन्टेसन बनाउन चाहनुहुन्छ? यसरी तपाईहरुले चाहिँ आफ्नो अडियोलाई चाहिँ राम्रो बनाउन सक्नुहुन्छ विथ गुड क्वालिटी, रिमुभिङ द नोइज जुन चाहिँ तपाईहरुको अडियो रेकर्ड गर्दाखेरि आउँछ। निम्स एकाडेमी युट्युब च्यानल सब्स्क्राइब गर्नु होला, माया गर्दिनु होला। नयाँ भिडियोहरु ल्याउँदैछु। सो किप सपोर्टिङ एन्ड किप लभिङ। अर्को भिडियोमा भेट्नेछु। सी यू, टेक केयर एन्ड बाइ बाइ। Have a nice day.